प्रार्थनामा सहायता गर्नुभयो। हामी पुरानो करारमा हेर्छौँ भने चाहिँ है सभा दिन कति महत्त्वपूर्ण छ भने चाहिँ त्यहाँ पाउँछौँ भने हेर्छौँ भने त्यहाँ के पाउँछौँ भने जब चाहिँ होइन इजरायलीहरूले चाहिँ पवित्र दिन अथवा सभा दिनलाई पवित्र मान्दैनथ्यो त्यस समयमा चाहिँ परमेश्वरले के भन्नुभएको छ भने वचनमा जसले चाहिँ पवित्र दिन सभा दिन होइन मान्दैन उसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुहोस् होइन। तर हामी नयाँ करारमा हेर्छौँ भने पनि त्यो कति महत्त्वपूर्ण छ भन्दा चाहिँ जब येशू ख्रीष्ट प्रचारमा हुनुहुन्थ्यो अथवा उहाँको चेलाहरूसँग हुनुहुन्थ्यो उहाँ चाहिँ जतिखेर पनि प्रचार हुन्थ्यो जतिखेर पनि प्रार्थना हुन्थ्यो होइन जतिखेर पनि सँगैको काम हुन्थ्यो भनौँ एक हिसाबले जतिखेर पनि सङ्गति हुन्थ्यो। कहीँ पनि परमेश्वर येशू ख्रीष्टले चाहिँ कहिले पनि सभाघरमा जान चाहिँ छुटाउनु भएन होइन। त्यसै गरी आज हामी पनि तपाईँहरूलाई हौसला के दिन चाहन्छु भने जे कामहरू आइपरे पनि अस्वस्थता भए पनि होइन हामीले पनि पवित्र सभा दिन चाहिँ पवित्र मान्नुपर्छ। अनि यस समय चाहिँ हाम्रो पास्टरको आउनुभएको छ उहाँलाई पनि कतिपल्ट गाह्रो हुन्छ उहाँलाई स्वास्थ्यले गर्दा गाह्रो हुन्छ कतिपल्ट उहाँको काम होला तैपनि हाम्रो निम्ति भनेर चाहिँ उहाँ चाहिँ भोजनहरू दिनुको निम्ति चाहिँ होइन आत्मिक भोजन दिनुको निम्ति चाहिँ उहाँ चाहिँ आउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हुन्छ। हामी यस समय चाहिँ हाम्रो पास्टरबालाई दिन चाहन्छु। आउनुहोस् हामी उहाँलाई ताली बजाएर स्वागत गर्छौँ। धन्यवाद बहिनीलाई। तपाईँ सबैलाई ख्रिस्टीय अभिवादन जय मसीह। तपाईँहरू वचन सुन्न तयार हुनुभएको छ। आज हामी वचन के सुन्दैछौँ भन्दाखेरि हामी आज चाहिँ हामी विश्वासको नाप तपाईँ परमेश्वरलाई तपाईँको विश्वासको नाप परमेश्वरले तपाईँलाई कसरी नाप्नुहुन्छ तपाईँको विश्वासको नाप तपाईँले कसरी जान्नुहुन्छ यो कुरा आज हामी वचनबाट तपाईँले जान्नुहुनेछ र आफैले मूल्याङ्कन गर्नुहुनेछ। र म त्यो वचनमा जानुभन्दा अगाडि एउटा पद पढेर सुनाउनेछु। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडेका दरिला भएर सबै सन्तहरूसँग चौडाइ लम्बाइ र उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माफ गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। आमेन। ज्ञानलाई माफ गर्ने ज्ञान भन्दा पनि ठुलो परमेश्वरको वचन सारा समझ यो तपाईँको विश्वास हामी तपाईँको विश्वास परमेश्वरमा कतिको छ भनेर आज तपाईँले जान्नुभएको छैन भने तपाईँ आफै जान्न सक्नुहुन्छ। यसकारण हामी तपाईँ आफैले पनि नाप्न सक्नुहुन्छ। अनि यो विश्वासको नाप हामी हेर्नेछौँ। हेरौँ यो हामी वचन सुरु गर्नेछौँ हिब्रू 11 1देखि 3सम्म। यसलाई म आफै नै पढेर तपाईँहरूको अगाडि सुनाउनेछु। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। आमेन। जुन अदृश्य कुराहरू हामी कसरी बन्यो जुन दृश्यमा देखेको कुरा चाहिँ अदृश्य कुराबाट बनिएको छ। आकाश स्वर्ग पृथ्वी यी सबै कुरा अदृश्य कुराबाट बनिएको छ भनेर यहाँ वचनले भन्दछ। यसकारण चाहिँ विश्वास चाहिँ आशा राखेको हामी जे आशा राख्दछौँ मानिस आशामुखी हुन्छ। हामीले आशा राख्छौँ जे आशा राखेको कुरा छ त्यो चाहिँ त्यसको निश्चय नदेखेको कुराको दृढ भरोसा राख्ने यो कुरा मका आउँछ पक्का आउँछ भनेर हामी भरोसा राख्ने त्यो विश्वास चाहिँ हामीसँग छ। र चाहिँ दृश्यको कुरा चाहिँ अदृश्यले बनेको भनेर हामी थाहा गर्छौँ कि परमेश्वरले हामीलाई त्यो बनाउनु भएको छ। अनि विषय आत्माले विश्वास गर्छ भनेर हामी आत्माले विश्वास गर्छ भने हामी चाहिँ निर्दोष ठहरिनेछौँ। आजको विषय चाहिँ आत्माले विश्वास गर्छ भने हामी निर्दोष ठहरिनेछौँ।
हाम्रो आत्माले विश्वास गर्दैन भने हामी दोषी ठहरिनेछौँ भन्दछ। परिचय विश्वास काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु हो भनेर याकुबको पुस्तक 2:17 पनि लेखिएको छ। त्यसैले हाम्रो विश्वास चाहिँ कामबाट, हाम्रो गराइबाट चाहिँ प्रदर्शित हुनुपर्दछ भनेर चाहिँ यो वचनले भन्दछ। त्यसकारण हामी चाहिँ विश्वासयोग्य काम गर, मण्डलीमा, परिवारमा, समाजमा, साथीभाइहरूमा, जसको साथमा पनि हाम्रो चाहिँ काम विश्वास योग्य काम हुनुपर्छ। हामी ठिक कुरालाई हो, कुरालाई हो, होइन कुरालाई होइन भन्ने एउटा चाहिँ हुनुपर्दछ। अनि यो चाहिँ हामीसँग भयो भने चाहिँ हामी चाहिँ एउटा चाहिँ पुरा विश्वासी भनेर हामीलाई चिन्नछौँ। हाम्रो विश्वास, म विश्वासका 5वटा कुरा तपाईँको अगाडि राख्नेछु। शारीरिक विश्वास, एउटा शारीरिक विश्वास, एउटा परिवर्तनशील विश्वास, एउटा आत्मिकी विश्वास, एउटा विश्वासको, अनि 5औँमा चाहिँ विश्वासको नाप। विश्वासको नापमा पनि विश्वासको तहहरू हुन्छ। तपाईँको विश्वासको तह कतिको विश्वास छ? एउटा बच्चा जन्मिँदा साथै ऊ पहिला हँसेर हिँड्छ, अनि उसले घुँडा टेकेर हिँड्छ, त्यसबाट भित्ता समाएर हिँड्छ, अनि एउटा पर्फेक्ट मानिस भएर हिँड्छ। त्यस्तै नै हामी ख्रिस्टमा पनि, हाम्रो पनि विश्वासको नाप, विश्वासको तह हुन्छ। तपाईँ कुन प्रकारको विश्वास हुनुहुन्छ? चाहे तपाईँ मण्डलीको साधारण सदस्य, एल्डर, डिकन, पास्टर, चाहे जसकै हुनुहोस्, तपाईँको विश्वासको नाप चाहिँ हुन्छ। शारीरिक विश्वास, तपाईँ शरीरप्रतिको विश्वास तपाईँको, अनि विश्वास तपाईँको शारीरिक चाहिँ विश्वास चाहिँ के हुन्छ? नयाँ लुगा, नयाँ राम्रा कुरा खाने, राम्रो ठाउँमा जाने, राम्रो कुरा हेर्ने, यी शारीरिक विश्वास। परिवर्तनशील विश्वास, यो मान्छेमा विश्वास पहिले असल किसिमको आइरहेको छ। आज एउटा विश्वास गर्नुहुन्छ, भोलि त्यो विश्वास परिवर्तन भएर अर्को विश्वास आइलाग्ने कुरा हो। कतिपय ख्रिस्टको वचन पढ्दाखेरि पनि मानिसहरूले त्यसलाई बुझ्न नसकेर चाहिँ उसको विचारहरू त्यो परिवर्तन भइरहेको, विश्वासहरू चाहिँ परिवर्तन भइरहेको हुन्छ सिलसिलमा। कतिपय विश्वासीहरू चाहिँ मण्डली आउँदा विश्वासी, मण्डलीबाट बाहिर गइसकेपछि त्यसको त्यही नै यो विश्वासमा दलबल भइरहेको हुन्छ। त्यसलाई चाहिँ परिवर्तनशील विश्वास। अनि काम बिनाको विश्वास, विश्वास गर्छु भन्छ अनि त्यसले कामबाट प्रदर्शित हुँदैन। आज यो कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ, काम बिनाको विश्वास। र आत्मिक विश्वास, तपाईँ र मेरो आत्माको विश्वास चाहिँ कस्तो हुनुपर्दछ? हामी विश्वासको नापमा जानुभन्दा अगाडि हाम्रो आत्मिक विश्वास चाहिँ कस्तो हुनुपर्दछ भनेर हामी बाइबलद्वारा नै हेर्दैछौँ। हामी यशाया 35 को 5 र 6 पदलाई हामी हेर्नेछौँ। तब अन्धकारका आँखा खोलिनेछ र बहिराहरूको कान उघारिनेछ। तब लङ्गडाहरू मृग झैँ उफ्रिनेछन् र गुङ्गाहरू जिब्रोले स्तुति गर्नेछ। उजाड साँझमा पानी फुटेर निस्किनेछ, मरुभूमिमा खोलाहरू बग्नेछ। आमेन। तपाईँको आत्मिक विश्वास, तपाईँ यदि आत्मामा विश्वास गर्नुहुन्छ भने अन्धहरूको आँखा खोलिनेछ, बहिराहरूको कान उघारिनेछ। तब लङ्गडाहरू मृग झैँ उफ्रिनेछन्, गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ र उजाड स्थानमा पानी फुटेर निस्किनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। यो चाहिँ विश्वास। तपाईँको विश्वासमा बाइबलमा धेरै ठाउँमा यस्ता विश्वासको कुरा गरिरहेको छ कि पहाडलाई यो ठाउँबाट हटेर समुद्रमा खस भयो भने त्यो जानेछ, होइन? त्यो भनेको छ। यसकारण चाहिँ लङ्गडाहरू हिँड्नेछन्, लङ्गडा भएर हिँड्न नसकेका मानिसहरू तपाईँको मण्डलीमा आउन तिनीहरू हिँड्न थाल्नेछन्। रोगी बिमारीहरू चङ्गाइ हुनेछन्। अनि
उजाड स्थानमा जुन उजाड स्थानमा पानी नहुने ठाउँमा पानी फुटेर मूलहरू निस्कनेछ तपाईँ त्यो मूल तपाईँको विश्वास त्यो चट्टान हो अनि तपाईँको आत्माको विश्वास चाहिँ त्यो प्रकारको हुनुपर्छ भनेर बाइबलले भन्दछ। हामीले 4 किसिमका विश्वासहरू हेऱ्यौँ। शारीरिक विश्वास, शरीरका विश्वासहरू, अनि परिवर्तनशील विश्वास, विश्वास बदलिरहने कुराहरू, र हामी काम बिनाको विश्वास, काम बिनाको विश्वास। हामी विश्वास गर्छौँ भन्छौँ तर कामबाट व्यवहारबाट देखाउँदैनौँ भने त्यो विश्वास चाहिँ मरेतुल्य हो भनेर चाहिँ याकुबको 2:17 भन्दछ। भनेदेखि हाम्रो विश्वास चाहिँ त्यो प्रकारको विश्वास चाहिँ हुनुपर्दछ। अब हामी चाहिँ हेर्न जानेछौँ हाम्रो विश्वासको नाम 5 नम्बर। हामीले आजको मुख्य वचन चाहिँ हाम्रो विश्वासको नाम। हाम्रो विश्वासको तह कतिको छ हामी आफै हामीलाई जाँच्न सक्छौँ। हामी यो जाँच्नुभन्दा अगाडि हामी इजिकेलको पुस्तकबाट हेर्नेछौँ। इजिकेल 47 अध्यायको 3 देखि 5 सम्म हेर्नु भने जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए तब तिनले 1000 हात नापे र गोलीगाठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। गोलीगाठासम्मको पानीबाट हिँड्न लगाए। तिनले अर्को 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे तर अब त्यो तर्न नसके नदी भयो किनभने पानी भरेको थियो। त्यो पौडिन सक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनलाई सोधे, ए मानिसको छोरो के यो देख्दैछस् भनेर चाहिँ यहाँ भनिएको। यसकारण चाहिँ हाम्रो विश्वासको नाम परितह हुन्छ। यो गोलीगाठासम्मको, घुँडासम्मको, कम्मरसम्मको र चुर्लुमको डुबिने। अब हामी चाहिँ आफैलाई जाँच्न पनि सक्छौँ, नाप्न सक्न पनि सक्दछौँ हाम्रो नाप कहाँसम्मको छ। परमेश्वरको वचनबाटै हामी आफ्नो नाप हेर्न सक्छौँ। हाम्रो विश्वास चाहिँ घुँडासम्मको, गोलीगाठासम्मको विश्वास, या हाम्रो घुँडासम्मको विश्वास, या हाम्रो कम्मरसम्मको विश्वास, या हामी चुर्लुममा विश्वासमा डुबेका छौँ। यही विश्वासको नाप अनुसार परमेश्वरले हामीलाई प्रतिफल दिनुहुन्छ। यसकारण चाहिँ विश्वास, हाम्रो विश्वास चाहिँ हामी परमेश्वरलाई विश्वास गर्दछौँ भनेदेखि हाम्रो घर परिवारमा हाम्रा आदरणीय व्यक्तिहरूलाई हामीले इज्जत आदर गर्नुपर्दछ। अनि जसले आफ्नो आमा बाउलाई खुसी राख्दछ परमेश्वरलाई खुसी राख्दछ भनेर बाइबलले भन्दछ। जसले आफ्नो श्रीमानलाई खुसी राख्दछ उसले परमेश्वरलाई खुसी राख्दछ। त्यसकारण हामी मण्डलीमा जाँदैमा, बाइबल बोक्दैमा, अनि हामी चाहिँ प्रार्थना गर्दैमा, सङ्गति गर्दैमा हाम्रो चाहिँ विश्वास बलियो हुँदैन। हाम्रो विश्वास चाहिँ परमेश्वर हुनुपर्दछ, जो स्वर्गका परमेश्वरलाई उहाँसँगको सम्बन्धमा, उहाँसँगको विश्वासमा हाम्रो आत्माले, यूहन्ना 4:24 पनि लेखेको छ, आत्माले परको आत्मासँग होइन सत्यतामा गर्दछ भनेदेखि चाहिँ त्यो चाहिँ विश्वास चाहिँ प्रमाणित भएको विश्वास, परमेश्वरलाई मनलाग्दो विश्वास, अनि परमेश्वरले आशिष दिन योग्यको विश्वास चाहिँ त्यसलाई भनिन्छ। हाम्रो आत्माले परको आत्मालाई विश्वास गर्दछ भने विश्वास केमा? सत्यतामा। त्यो सत्यमा हाम्रो हानि या नोक्सान या नाफा या जेसुकै भए तापनि त्यो कुरालाई हामीले चाहिँ हानि नोक्सानी नाफा भए तापनि नभए तापनि हामीले त्यो सत्यतामा हामी रह्यौँ भनेदेखि हाम्रो विश्वासको नाप
परमेश्वरले चाहे जस्तै हामी भन्न सक्छौँ। हाम्रो गोलीगाठासम्मको पनि होइन, घुँडासम्मको पनि होइन, कम्मरसम्मको पनि होइन, हामी परमेश्वरलाई चुरुम्ब डुबेको हाम्रो नाप हुन्छ। यसकारण प्रियहरू, म तपाईँहरूलाई शरीर डुब्नेसम्मको तपाईँको जीवनको नाप होस्। परमेश्वरले विश्वासको नाप, अनि परमेश्वरले तपाईँलाई नाप्दा तपाईँको विश्वासको नाप चाहिँ घुँडासम्म, गोलीगाठासम्म, कम्मरसम्म नभइकन पुरा शरीर डुब्नेसम्मको नाप होस्, विश्वासको तह चाहिँ बढोस् भन्ने म चाहन्छु। अब हामी चाहिँ यी विश्वासको नापको निष्कर्षतिर हामी जान्छौँ। हामी हेर्नेछौँ रोमी 10:17। रोमी 10:17 लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आज तपाईँले प्रचार सुनिरहनु भएको छ, प्रचारबाट विश्वास आउँछ, विश्वासबाट त एउटा पर्फेक्ट तपाईँ विश्वासी बन्नुहुन्छ। त्यसकारण प्रचार गर्ने र वचन सुन्नेको सम्बन्ध पनि एकदम असल सम्बन्ध हुनुपर्छ। यहाँ भनिएको छ नि, विश्वास जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। विश्वास चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ, ख्रीष्टको प्रचारबाट। तपाईँहरू ख्रीष्टको प्रचार सुनिरहनु भएको छ, मैले प्रचार गरिरहेको छु, तपाईँहरू विश्वासमा बढ्दै हुनुहुन्छ। तपाईँको विश्वासलाई कायम गर्न, तपाईँको विश्वासको तह बढाउन तपाईँ कुन तहमा तपाईँको विश्वासलाई राख्न चाहनुहुन्छ? मैले गरेर तपाईँको विश्वासको तह बढ्ने घट्ने होइन, मैले सुनाउने हो। तपाईँले आफ्नो विश्वासको नापलाई बढाउने, तह बढाउनुहोस्। अनि तपाईँको विश्वासको नाप चाहिँ त्यो प्रकारको होस् जो चाहिँ परमेश्वरलाई ग्रहण योग्यको होस्। हामी 1 युहन्ना 3:22मा हेऱ्यौँ भने, जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने उहाँको मनपर्ने काम हामी गर्छौँ। त्यहाँ लेखिएको छ, जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँको मनपर्ने काम गर्छौँ। उहाँको मनपर्ने काम गरेको कारणले उहाँले हामीलाई चाहिँ जे मागे पनि दिनुहुन्छ। यसकारण चाहिँ मैले सधैँ भन्ने गर्दछु कि परमेश्वर भलो हुनुहुन्छ। उहाँसँग हामी माग्छौँ भने पास गरेर हेर्नुपर्छ, परमेश्वरसँग मागेर हेर्नुपर्छ। तिमीहरूले मागेकै छैनौ, बाइबलले त्यही भनिरहेको छ, मागेका छैनौ, अनि सफा चित्रसँग मागेकै छैनौ, सफा सोचले मागेकै छैनौ। परमेश्वर त्यहीले भनिरहनु भएको छ। त्यस्तै हामी रोमी 1:17 हेऱ्यौँ भने, सुसमाचार चाहिँ परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, विश्वासद्वारा नै त्यो धार्मिकता आउँछ। जब विश्वासमा बलियो छ भने त्यो धार्मिकता स्वतः आउँछ भनेर यहाँ भन्छ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउने छ। धर्मी चाहिँ धार्मिकता कहाँ रहेछ भन्दाखेरि विश्वास। विश्वास के रहेछ भने विश्वासको तह रहेछ, विश्वासको नाप रहेछ। विश्वासको नाप हाम्रो विश्वास कहाँसम्म छ, अब हामी कहाँसम्मको विश्वास गर्नु पर्दो रहेछ भन्ने कुरा आज हामी नै सिक्दछौँ। यसकारण हामीले स्वर्गका कुराहरू पुरा गऱ्यौँ भने, मत्ती 31 र 32मा लेखेको छ, स्वर्गको राज्य रायोको दाना जस्तै हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो यत्रो आँखाले हेर्दै गाह्रो, त्यो बिउ चाहिँ सानो आँखाले देख्नु गाह्रो, जब बढ्छ तब त्यो सबै सानपाटोबाट ठुलो हुन्छ र त्यो रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गी त्यसमा गुड लाउँछन्। त्यो किसिमको हाम्रो चाहिँ विश्वास हुनुपर्छ। सुरुको विश्वास रायोको दाना जति नै विश्वास भइरह्यो भने, विश्वास बढेन भने के हुन्छ? तपाईँको विश्वासको नापको दूरी कम हुन्छ, विश्वास कम हुन्छ। जति विश्वास योग्य
तपाईँको विश्वास बढ्दै गयो उति तपाईँको जीवनमा आशिष बढ्ने हो। यो चाहिँ बाइबलले भन्दछ। हामीले अर्को रोमीको पुस्तकबाट हेऱ्यौँ भने कि रोमी 10:10ले भन्छ, मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। हृदयले विश्वास गर्नुपर्छ विश्वासी हुनुको निम्ति। विश्वासी बाइबल बोक्दैमा विश्वासी हुँदैन, प्रार्थना गर्दैमा विश्वासी हुँदैन, वचन पढ्दैमा विश्वासी हुँदैन। विश्वास चाहिँ उसको हृदयबाट नै विश्वास गर्नुपर्छ र ऊ निर्दोष ठहरिन्छ। ऊ दोषरहितको जीवन जिउँछ। दोषरहितको जीवन जबसम्म जिरहेको हुन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। उद्धार र मुक्ति पाउनुको निम्ति विश्वासले उसलाई निर्दोष बनाउँछ। निर्दोषले उसले मुखले स्वीकार गर्छ र उसले उद्धार र मुक्ति पाउँछ भनेर बाइबल। अर्को रोमी 12:3ले पनि यसरी भन्छ, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यो भन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। मान्छेले म आत्मिकी, अर्को चाहिँ नआत्मिकी, म मण्डली जाने, म टाइममा मण्डली जान्छु, म सबै कुरा गर्छु, म सबै कुरा गरेको हुन्छु भन्छ। त्यो आत्मिकी देखाउनु पर्यो। तर परमेश्वरको वचनले भन्छ, जस्तोलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्। हामी जसलाई जस्तो किसिमले सम्झनुपर्छ त्योभन्दा बढी पनि होइन, घटी पनि नसम्झ भनेर चाहिँ यहाँ बाइबलले भन्छ। तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम, नाप भनेको छ यहाँ पनि। त्यसकारण तपाईँको विश्वासको नाप बमोजिम नै परमेश्वरले दिनुहुन्छ। तपाईँको विश्वास घुँडाको जत्रो विश्वास, घुँडाको गोलीगाँठासम्मको विश्वास छ भने तपाईँले सानै कुरा दिनुहुन्छ होला। घुँडासम्मको विश्वासको नाप छ भनेदेखि उहाँले त्यो अनुसारको अलिकति ठुलो चाहिँ दिनुहुन्छ होला। तपाईँ कम्मरसम्मको नाप छ भने तपाईँलाई त्योभन्दा अलिक ठुलो दिनुहुन्छ होला। तपाईँको शरीर नै चुर्लुम्म डुबेको नाप छ तपाईँको जीवनमा परमेश्वरसँगको विश्वास छ भनेदेखि तपाईँले त्यो ठुलो नै तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको पोखिने गरी होइन, वचनले भन्छ नि पोखिने गरी त्यहाँ जति राख्यो भने त्यसबाट बढी गएर पोखिने गरी तपाईँलाई आशिष दिन्छ। आशिष आउँछ अनि त्यो आशिष तपाईँ परमेश्वरले दिनुभएको आशिष हो। मलाई आशिष पाएँ, म धनी भएँ। त्यो धन चाहिँ तपाईँ आफै मात्रै त्यसमा प्रयोग गर्नुहुन्छ। अनि तपाईँको मण्डलीका सदस्यहरूलाई दुःख परेको बेलामा, गरिबहरूलाई दुःख परेको बेला, रोगी बिरामीहरूलाई आवश्यकता परेको बेलामा सहायता गर्नु हुँदैन भनेदेखि के परमेश्वरले दिनुहुन्छ होला? यो हो तपाईँको विश्वासको नाम, यो हो तपाईँले गर्ने कर्तव्य हो। अनि हामी त यो शरीर त हामी यो पृथ्वीमा दिएको समयसम्म हामी रहन्छौँ, पछि त हामी एक दिन मृत्यु हुन्छ। तब हामी के लिएर जान्छौँ? केही पनि लिएर आएका छैनौँ, हामी केही पनि लिएर जाँदैनौँ। तर हामीले हाम्रो विश्वास, परमेश्वरको विश्वासको नाप कि गोलीगाँठासम्मको विश्वासको नापले बोकेर हामी स्वर्ग जान्छौँ। पछि म तपाईँलाई स्वर्गको बारेमा बताउँछु। स्वर्ग पनि धेरै प्रकारको छ, स्वर्गको तह छ। अहिले विश्वासको नाप हेऱ्यो, हामी अर्को समयमा हामी स्वर्गमा हेर्नेछौँ। तपाईँ घुँडासम्मको विश्वास छ भने तपाईँ पहिलो स्वर्गमा मात्रै रहन चाहनुहुन्छ? दोस्रो स्वर्ग छ, फेरि तेस्रो स्वर्ग छ, तह छ स्वर्गको पनि, जहाँ परमेश्वर स्वयं आफू सिंहासनमा बास गर्ने स्वर्गमा तपाईँ जान चाहनुहुन्छ भनेदेखि तपाईँको विश्वासको नापलाई बनाउनुहोस्। परमेश्वरको सम्बन्ध राम्रो राख्ने भनेको चाहिँ परमेश्वर के गरेर खुसी हुनुहुन्छ? तपाईँ परमेश्वरलाई आराधना गर्दा खुसी, परमेश्वरमा विश्वास गर्दा खुसी। परमेश्वरले वचनले भन्दछ, गरिब गुरुवा, साना बालकहरूलाई, गरिब गुरुवाहरूलाई, असहाय महिलाहरूलाई, तुरातुरीहरूलाई, विधवाहरूलाई, अनि अशक्त मानिसहरूलाई, अनि रोगी दुःख बिमारीहरूलाई अनि जब सहायता गर्नुहुन्छ भने तपाईँको स्वर्गमा तपाईँको इनाम छ भनेर बाइबलले नै बोल्दछ। भनेदेखि साँच्चै तपाईँको विश्वास मण्डली जाँदैमै तपाईँ विश्वासको तह बढ्यो, तपाईँ विश्वासी हुनुभयो। बाइबल बोक्दैमा तपाईँ विश्वासी हुनुहुन्छ,
आज तपाईँ यो चुनौतीको कुरा थाहा गर्नुपर्छ। यसकारण हाम्रो विश्वासको लेभल कहाँ छ, हाम्रो विश्वास कोसँगको छ। यदि हामी चाहिँ प्रचार गर्छौँ मानिसको वाह पाउनको लागि, अब अन्य भाषा बोल्छौँ मान्छेको वाह पाउनको लागि भनेदेखि तपाईँसँग अन्य भाषा बोल्नुहुन्छ भनेदेखि परमेश्वरले अर्कोलाई त्यो अन्य भाषा खुलाउने पनि दिनुहुन्छ। म त्यो विश्वास गर्छु। मलाई परमेश्वरले जसरी येशूलाई सपनामा दर्शन दिनुभयो, 20 वर्षमा सपना दर्शन दिनुभयो, 40 वर्षमा उहाँले सपना दर्शन पुरा गर्नुभयो। पुरा गर्ने काम चाहिँ हामीले पुरा हुनुपर्छ। तपाईँलाई मैले आज देखाएका कुराहरू, भनेका कुराहरू भविष्यमा पुरा भएन भने त म त झुट भएँ। परमेश्वर झुटसँग होइन सम्बन्ध रहँदैन। यसकारण हाम्रो विश्वासको नाप चाहिँ परमेश्वरमा एकदम बलियो र मजबुत हुनुपर्दछ भन्न छ बाइबलले। अब हामी हितोपदेश 15:21 हेऱ्यौँ भने पनि यहाँ भनिएको छ, मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ। मानिसको चाल, तपाईँको चाल के छ? सारा जगतलाई परमेश्वरले स्वर्गबाट निहालेर हेरिरहनु भएको छ। तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, तपाईँको विचारमा के छ, अनि तपाईँले कस्तो किसिमले सङ्गति गर्दै हुनुहुन्छ, घरमा कस्तो गर्दै हुनुहुन्छ, तपाईँको चाल सबै परमेश्वरले सधैँ दृष्टिमा रहिरहन्छ र उहाँले त्यसको सबै मार्गहरू जाँच्नुहुन्छ। सबै मार्गहरू परमेश्वरले जाँच्नुहुन्छ। तपाईँ मानिसको अगाडि बेठिक जेसुकै हुनुहोस्, तर परमेश्वरको नजरमा चाहिँ तपाईँ सधैँ नै ठिक रहनुहोस्। जब तपाईँ परमेश्वरको नजरमा ठिक रहनुहुन्छ भने तपाईँ परिवारमा ठिक हुनुहुन्छ, मण्डलीमा ठिक हुनुहुन्छ, समाजमा ठिक हुनुहुन्छ, राष्ट्रमा ठिक हुनुहुन्छ, अनि तपाईँको सम्बन्ध परमेश्वरको सम्बन्ध हुन्छ। हामी 1 पत्रुस 5:2-4 पढलाई हेर्नेछौँ। परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, जिम्मामा रहेका माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उधार नभएर, तब तिमीहरूले नओइलाउने मुक्ति प्राप्त गरे। त्यसकारण मण्डलीमा, चर्चमा, घरमा, परिवारमा त्यो किसिमको करले होइन, कापले होइन, कुनै लोभले होइन भनेर यहाँ नओइलाउने मुकुट। अस्ति पनि हामीले हेरेका थियौँ 2:10 प्रकाश 2:10 10-20 वर्ष हामीलाई दुःख हुन्छ तर हामीले मुकुट पाउनेछौँ भनेर हामीले सुनेका थियौँ। यहाँ पनि नओइलाउने मुकुट पाउनु। यसकारण तपाईँको नाप कहाँसम्म छ? तपाईँ आजै आफ्नो नापलाई जानेर परमेश्वरमा अझ नजिक हुनुहोस्। आफ्नो व्यवहारमा तपाईँले फरक पनि ल्याउनुहोस्। जुन गरिरहेको छ त्यो कुरालाई परिवर्तन भएर नयाँ गर्नुहोस्। शारीरिक विश्वास, परिवर्तनशील विश्वास, काम बिनाको विश्वास, आत्मिकी विश्वास, आत्माको विश्वास, अनि चाहिँ विश्वासको नापमा तपाईँ बलियो हुनुभएको म चाहन्छु। त्यस्तै प्रेरित 11:14 पनि यसरी भनिएको छ, उनले तिमीलाई वचन सुनाउनेछन् जसद्वारा तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा परिवारले। यसकारण हामीले वचन तपाईँलाई सुनाउँछौँ जसद्वारा तपाईँहरूले उद्धार पाउनुहुनेछ। अघि भनेको छ नि, वचन चाहिँ सुनेर आउँछ, वचन कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। यो चाहिँ तपाईँहरूलाई हामीले सुनायौँ। अनि तपाईँ र तपाईँको परिवार चाहिँ परिवार। अब म अर्को पद चाहिँ म पढ्नै आग्रह गर्छु। एकजनाले पल्टाएर पढ्नुहोस्। इजिकेल 36:26 अलि चर्को स्वरले पढिदिनुहोस्। इजिकेल 36:26 म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु।
र म तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर तिमीहरूबाट ढुङ्गाको हृदय झिकेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। त्यसको सट्टामा म मासुको हृदय दिनेछु। आमेन। परमेश्वरले भन्नुभएको छ हाम्रो हृदय चाहिँ कठोरको हृदय हुन्छ। मानिसको हृदय कठोर हुन्छ। मानिसको कठोर हृदय यदि तपाईँको विश्वासको नाप तपाईँको बढ्दै तह बढ्यो भनेदेखि अनि तपाईँको सबै काम असल भयो भनेदेखि तपाईँको हृदय चाहिँ कठोर ढुङ्गाको हृदयलाई पनि उहाँले निकालेर त्यसमा नरम त्यसमा मासुको हृदय हालिदिनु हुनेछ। ढुङ्गा जस्तो कठोर होइन, मासु जस्तो नरम व्यवहारको अनि नर्म सोचको नर्म सबै कुरा नरम र तपाईँको विश्वासको नाप चाहिँ यस किसिमले वृद्धि हुनु परमेश्वर चाहनुहुन्छ। त्यसकारण हामी चाहिँ इजिकलको पुस्तक 47को 3देखि 5 हेऱ्यौँ भने हाम्रो गोलीगाठासम्मको नाम, घुँडासम्मको नाम, कम्मरसम्मको नभइकन हाम्रो सारा शरीर दुख्नेसम्मको त्यो विश्वासमा चाहिँ हामीलाई अघि बढाउन परमेश्वरले हामीलाई प्रेरणा दिनुभएको छ र परमेश्वरले हामी सबैलाई आशिष दिनु। यसकारण चाहिँ विश्वास चाहिँ हामीले जे आशा राखेका छौँ, हामी प्रार्थना गर्दाखेरि आशा राखेर प्रार्थना गर्ने आशा। अनि नदेखेको कुरालाई विश्वास गर्छौँ, देखेको कुरालाई होइन, हामीले नदेखेको कुरालाई विश्वास साथ हामीले माग्छौँ भनेदेखि परमेश्वरले हामीहरूको निम्ति त्यो तयार गर्नुहुन्छ। यसकारण चाहिँ हाम्रो चाहिँ आशाहरू चाहिँ विश्वासमा राख्नुपर्छ। विश्वास चाहिँ शारीरिक विश्वास जस्तो होइन। सोच्यो, शरीरमा विश्वास गर्यो, शरीरबाट त्यो पाए पनि नपाए हराएर जान्छ। परिवर्तनशील विश्वास, आज यो विश्वास गर्यो, भोलि अर्को विश्वास गर्यो, विश्वास परिवर्तन भइराख्ने परिवर्तनशील विश्वास हुन्थ्यो। अनि काम बिनाको विश्वास, जो विश्वास गर्छु भन्छ, व्यवहार गर्दैन। काममा विश्वास गर्दैन भयो कि त्यो विश्वास त बाइबलले मृत्यु नै भनेर बाइबलले घोषणा गरिदिएको छ। यसकारण तपाईँ र मेरो विश्वासको जति हामी विश्वासी वर्ष जस्तै 1 वर्ष भयो, म 5 वर्षको विश्वासी, म 20 वर्षको विश्वासी, म 25 वर्षको विश्वासी, म 50 वर्षको विश्वासी। हामी चाहिँ विश्वासमा वर्ष मात्रै बढेर हुँदैन, हाम्रो विश्वास पनि ग्रोथ बढ्दै जानुपर्छ। यसकारण हाम्रो विश्वासको नाप पनि बढ्दै गएर एउटा सानो शिशुलाई पहिला हँसिन्छ, अनि घुँडा देख्छ, अनि बिस्तारै बामी सर्छ, अनि पर्फेक्ट भएर हिँड्छ। त्यसै गरी हाम्रो विश्वास पनि त्यो प्रकारको होस् भन्ने चाहिँ परमेश्वरको वचनले भन्दैछ। यसकारण चाहिँ हामी पूर्ण विश्वास, सुरुङ्ग डुब्ने विश्वास हामीसँग परमेश्वरले दिनुहुनेछ। र तब हामीले जे मुखबाट बोल्नेछौँ, हामीलाई प्रकाश दर्शन, अस्ति हामीले प्रकाश दर्शनका बारेमा हेऱ्यौँ। प्रकाश दर्शनहरू पनि धेरै आइरहेको छ। अनि जे हामीले माग्दछौँ, हाम्रो प्रार्थना सुनवाई हुन्छ। अनि हामी जहाँ गए आशिषित जीवन जिउन पाउँदछौँ। र परमेश्वरले हाम्रो विश्वास चाहिँ प्रशस्त बनाइदिनु भएको छ। जस्तो विश्वास चाहिँ हामीले अर्को एउटा पढ हेरौँ, दानियल 3को 17 र 18 हेऱ्यौँ भने त्यहाँ के भएको, 3 जना। अब यो अति पढ हेर्नेछौँ, दानियल 3 पल्टाउँ त हामीले। यहाँ सद्रक, मेसक र अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आपसित केही छैन। हे महाराजा, यदि हामी दन्किरहेको आगो भट्टीमा फाल्यौँ भने पनि हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई
उहाँले यसो नगर्नु भए तापनि हे महाराजा हजुरको देवताको सेवा गर्ने छैन, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हजुरलाई थाहा हो भन्ने हामी चाहन्छौँ भनेर यहाँ होइन सद्रक मेसक र अभिदेवले चाहिँ आगोमा भट्टीमा फाल्ने मन्जुर गर्यो त्यो सुनको मूर्तिलाई भोग्नु पर्दैन भनेर। र त्यहाँ चाहिँ साँच्चै उसलाई पछि ऊ आगो भट्टीमा फालेको हुन्छ र त्यहाँ चाहिँ 3 जना मात्रै होइन 4 जना भइरहेको दन्केको आगोमा सुन पगाल्ने आगोमा मानिस त 1 मिनेसमै त्यो चाहिँ खरानी हुने आगोमा त्यहाँ चाहिँ उनीहरूको रौँमा त्यो भाँसोको गन्ध पनि नआउने गरी उनीहरू निस्केका हुन्छन् र नबुकदनेस्सरले तिम्रो परमेश्वर त त्यो प्रकारको परमेश्वर, त्यसकारण हाम्रो स्वर्गका परमेश्वर जीवित परमेश्वर, जीवित वचन तपाईँहरू परमेश्वरको वचन सुन्नुभएको छ। तपाईँहरूलाई परमेश्वरको हातमा परमेश्वरमा तपाईँहरू बढ्नुहोस्, आशिषित जीवन जिउनुहोस्। भोलिका दिनमा यहाँ चाहिँ मण्डलीले पनि तपाईँको मण्डलीमा प्रशस्त मानिसले खचाखच भएको अनि तपाईँहरूको जीवनमा प्रशस्त आशिष भएको, तपाईँको यहाँ गाडी बस तनातन भएको, मण्डली प्रशासन सिस्टमेटिक चलाएको अनि विश्वासी पनि एकदमै डिसिप्लिनमा रहेको होस् भन्ने म चाहन्छु। धन्यवाद। वचन सुन्नुभएको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले आज विश्वासको नापको वचन, शारीरिक विश्वास, परिवर्तनशील विश्वास, काम बिनाको विश्वास, आत्मिक विश्वास, विश्वासको नाप भोलि राख्नसम्म